Nabi nabi, unale hanne hami ta aba tyo lukdai bhagdai khalta huncha, jhar huncha, jahan chha tyo sudhai hami janu parcha. Tetikera unharu ta agadi already camp liera basya huncha, unale ta hami ta baknu ta ekdam kamai chha, chance bhaneko chaina. Aba bhagyale pani ke bhanu, bhagyale ta kurai nagarau, tyaniri basnu bhaneko chai 0% ho kya hamro nepali ko. Aba hami yesari maidan ma field ma jane ho. Ukraine chai sidhai tapaiko camp liera basya huncha, unharu chai hamilai napi napi hancha ke. Ti bora nepali dherai marirachha, ti bora flex flex garira chaina, tara chhan nepali ta 5-6 jana badi marisakeka chha, kinabhane ma rusai bhitra thiyo, mero training le rusai bhitra thiyo, malai tapaiko ek hapta pachi chha feri lagdai thiyo, tei chanthama chai 8 ghanta lagyo Moscow jan, tei bora ma chai safal bhayo bagnu, ma pani sayad aaudaina thiyo hola, aba tapaiko soche jasto chaina, sidhai field ma gaera unharule ladaune ho, sidhai nepali lai kheline ho, aba hamro nepali le euta hisabma tyaka bhasha जानिदैन उनाले सिकै भन्छ भाषा सिक तिम्रो नेपालीहरु अगाडि जा भन्दा पछाडि जान्छ दाहिने जा भन्दा देब्रे जान्छ त्यसरी त्यो मिस्टेकले पनि हामीलाई बोली लाग्ने हामी मर्नु नेपालीको कमजोरी त्यहाँनेरि पनि छ हाम्रो नेपाली युवाहरु र मेरो दाई रुसियन आर्मीको लागि के कस्तो के हो भन्ने कुरा बुझेरै जानुभयो होला तर पनि एउटा नेपालको दुःख र पीडालाई र एउटा पैसाकै लोभले जानुभयो होला अब सबै पैसा नै हो भन्ने कुरा त्यही टाइममा उहाँहरूले बुझ्नु भएन तर पनि अहिले आएर चाहिँ उहाँहरूलाई एकदमै गाह्रो भइरहेछ किनभने उहाँहरूले सधैँ भन्दै हुनुहुन्छ बहिनी गाह्रो छ सोचे जस्तो छैन रहेछ मैले सोचेको भन्दा धेरै फरक पाएँ अब नेपालमा पनि उहाँ राम्रै हुनुहुन्थ्यो तर पनि किन जानुभयो त्यो कुरा थाहा छैन अहिले हस्पिटलमा उहाँ भर्ना हुनुभएको नि 21 दिन भइसक्यो तर उहाँ अझै पनि ठिक हुनुभएको छैन त्यो कारणले गर्दा एकदमै मलाई चाहिँ एकदमै दुःख लागिरहेछ किनभने आफ्नो दाई अब त्यो अवस्थामा देख्दाखेरि सुन्दाखेरि उहाँसँग अब अडियो कलमा मात्र कुरा गर्ने हो र म्यासेजमा थोरै थोरै कुरा गर्ने हो त्यसरी देखादेख पनि भएको छैन टिकटक हेरेर हो कि अब के कस्तो लोकमा पर्यो अब 3.5 लाख रुपियाँ भनेर यहाँबाट लगेको रहेछ उनीहरूलाई एग्रिमेन्ट गराउँदाखेरि 2,20,000 उनीहरूलाई त्यो पेपरमा साइन गराएको अनि उ 2 लाखमा यतिमा मात्र रहेछ यहाँ ऊ छुतो आश्वासन दिएर मलाई पठायो म त यहाँ आएर फसेँ अब म के गर्ने भनेर र अब जस्तो तस्तो हुन्छ म अब यो काम अब सेनामा गइसकेँ मैले अब एग्रिमेन्ट गरिसकेँ म चाहिँ नि अब उनीहरूले पठाउँदैन पठाउँदैन सकेसम्म कोसिस गर्छु म फिर्ता आउने कोसिस गर्छु भन्यो अनि उहाँ चाहिँ नि सक्नु भएन सकेर अब म चाहिँ नि अब असोज त्यही 25मा लास्टमा आएको थियो उहाँ श्रीमतीलाई फोन गर्नुभयो रहेछ अनि श्रीमतीलाई फोन गर्दाखेरि हामीलाई मेसेज पाएको चाहिँ मैले चाहिँ कुरा पनि गर्न पाएन अनि त्यहाँबाट त्यसो भन्दा चाहिँ नि अब उहाँ चाहिँ अब असोज 25बाट बिन भएको अहिलेसम्म चाहिँ नि छैन सम्पर्क बिनमा छ अब नेपाल सरकार अब यो पत्रकार साथीहरूबाट हाम्रो अब चाहिँ नि तपाईँले पहल गरिदिनु पऱ्यो के कस्तो गर्दाखेरि हाम्रो नेपाली दाजुभाइहरू धेरै मरिरहेको भन्ने सुनिछु धेरै आपतमा छ कोहीको अब मैले सुन्दा कोहीको त्यहाँ एउटा उसँग बम्परमा त्यो बम हानेको रहेछ बम्परमा उसँग त्यही क्याम्पमै बसेको त्यही बम्परमै भएको चाहिँ नि साथीहरू अहिलेसम्म घाइटेमा छ उनीहरू चाहिँ छोरा लाएर उपचारमा छ ऊ चाहिँ नि कहाँ गयो न भाग्यो न के गयो न युक्रेनले समात्यो अब चाहिँ नि अब हामीलाई केही जानकारी छैन